कहाँबाट आएको? गुड मर्निङ एन्ड जय गोर्खा सबैलाई। आफ्टर लङ टाइम र आज चाहिँ आई एम गोइङ ब्याक टु माई होम दार्जिलिङ फ्रम सिलिगुडी। र सामानले गर्दा बुढी चाहिँ अगाडि टोटोमा छ। सामान हामी चेकपोस्ट त्यहाँनिर एकजना भाइको गाडीमा हाल्नेछौँ र देन विल कन्टिन्यू आवर राइड। बुढा र बुढी टोटोमा बसिरहेको छ एज यु क्यान सी। सिलगढीमा गरम अत्याचारै ज्यादा 32 डिग्री सेल्सियस तात्ने गरम। अझै यो त जस्ट स्टार्टिङ, अलिक पछि त झन् दिउँसो यसरी हिँड्नु सक्दैन। समरमा चाहिँ हिल्समै मजा आउँछ। विन्टर चाहिँ सिलगढीमा यस असम न्यानो हुन्छ क्या, न्यानो। अञ्चलदेखि सिधै गएर चम्पासरी मोडमा, फ्रम मोड आई हेभ टु टेक लेफ्ट। तर यी भित्रदेखि नै चम्पासरी भित्रदेखि नै एउटा सर्टकट त्यहाँबाट दियो भने चाहिँ भाइ टोटो इन्डिकेटर केही देखाउँदैन। के भन्नु यस्तो सिलगढीमा चाहिँ टोटोहरूसँगै जोगिनुपर्छ ज्यादातर चाहिँ। कहाँबाट आएको? अम्बो फक। झन्डैले यहाँबाट सर्टकट। अब यहाँ कता चाहिँ भाइले गाडी कहाँ राखेको छ हो त्यो हेर्नुपर्छ। दामी छ नि, तर के गर्नु, पानी मैला भएर इट्स नट गुड। सफा राख्यो भने त घुम्ने लायकको ठाउँ छ नि, पार्कहरू सानो बनायो भने। बाई बाई टु सिलिगुडी। ऑप्शन ही नहीं है भाई, पता है भाई, थक छ नि हौ। राइडिङ आरसी इन दिस ट्राफिक, इट्स बुलशिट। सालुगुडा गुम्बा। अरे बाबा के गर्छौ? यो क्रस भयो भने चाहिँ ढुक्कै हुन्छ है बेबी। आज हाट हो क्या यहाँ? हो ए मन्डे हाट हो नि त है, सालुगुडाको मन्डे हाट, त्यही कारणले जाम। र पुलिसको तगडा चेकिङ। यसरी ओभरटेक गर्दा चाहिँ त्यो अगाडिको गाडीको पनि मिररबाट चाहिँ अगाडि हेर्नुहोस्, किनभने गाडीको त ब्रेक आरामले लाग्छ, 4टा टायर हो। वान अफ माई फेभरेट रोड क्या, सेबोक, सायद NH10 नै होला इफ आई एम नट रङ। सानो छ तर मजा आउँछ। बट प्लिज नो र्यास राइडिङ, राइड सेफ, बी सेफ। यहाँदेखि चाहिँ बाटो यहाँनिर अलिकति बिग्रेको छ होला। यु क्यान सी द डस्टी रोड म्यान। पुरै लास्ट इयरको बर्खाले
बाटै पुरै लगेको थियो यहाँनिर एटलिस्ट ती चाहिँ म्यानेज गरेछ तिनीहरूले दे हेभ कन्स्ट्रक्टेड डोजरको काम भइरहेको रहेछ जिग्रा चाहिए भाइ जिग्रा त्यस्तो बाटोमा त्यो पनि अम्बो यत्रो ठुलो जेसिबी कुदाउनु सल्युट टु देम म्यान तिनीहरूको यस्तो हार्डवर्कले गर्दा त हामी राम्रो राम्रो बाइक गाडीहरू कुदाउनु पाउँछौँ त आम्मामा अगाडि धुलो देख्नु हुँदैछ होला घर पुगिन्जेलसम्म चाहिँ हालत खराब हुन्छ नि हो अब केही देख्दैन त बाटो त धुलोले फेरि पानी गङ्गा जल हो बेबी गङ्गा जल र उकालो जानुभयो भने चाहिँ गोज टु सिक्किम कालिम्पोङ दिस रोड गोज टु दार्जिलिङ टिस्टाको पुरानो ब्रिज चाहिँ पहिला यहाँबाट थियो यो बाटो देख्नु हुँदैछ होला यो बाटो गोज टु त्रिवेणी है द मिनी गोवा अफ दार्जिलिङ यो ब्रिज चाहिँ धेरै पुरानो हो क्या एज यु क्यान सी उहाँ हेर्नुहोस् काठहरू मुनिको कस्तो चाहिँ भइसकेको छ ल अब चाहिँ उकालो चढाइ हुन्छ ओ ल भ्यू पोइन्टमा हुन्छ आउनु ल मेरो दाजु भाउजू यो चाहिँ छ 360 डिग्री टर्न क्या क्या सुनिदिन्छ है देख्नु भयो होला द 360 डिग्री टर्न अम्बो पिस अन अर्थ भ्यू पोइन्ट बस्ने होइन भ्यू पोइन्टमा है
गरौँ न एकछिन इन्जोय द भ्यू यो चाहिँ भ्यू पोइन्ट पेसोक लभर्स मिट अरे म यहाँ माथि देखेन ऊ लभर्स मिट भ्यू पोइन्ट अरे यहाँ हेर न ऊ तल त्रिवेणी सिक्किमको हाइवे हेर कालिम्पोङ रिभरले डिभाइड गर्दैछ है कालिम्पोङ एन्ड सिक्किम ऊ माथिको तारेबिर पहिरो गएको ठाउँ असम पेसोक क्रस भएपछि हल्का चिसो हावा आउनु थालिहाल्छ यहीँदेखि नै हल्का त सुरु भइसक्यो है चिसो हावा हौ उकालोमा कहाँदेखि वेदर अपडेट सुन्नुभयो होला So we have reached our home and this is what I get to see from my home. Awesome view. Darjeeling and this one is Kanchenjunga, Namchi, I hope तपाईहरुले यो भिडियो इन्जोय गरिदिनुहुन्छ होला and please don't forget to like and subscribe my channel. Love you all. Signing off for today. Bye bye.